हेलो एभ्रिवान, नमस्कार। मेरो नाम अनुप छेत्री र फेरि पनि म आज अर्को भिडियो लिएर उपस्थित भएको छु है। र योभन्दा अगाडिको भिडियोमा मैले रेसियो एन्ड प्रपोर्सनको च्याप्टरमा मैले रेसियोको बारेमा जानकारी दिएको थिएँ र आजको अर्को टपिक छ प्रपोर्सन। प्रपोर्सन भनेको के हो है, यो हामी बुझ्ने कोसिस गरौँ। र सपोज मैले एउटा इक्जाम्पल लिएको छु। सपोज ए र बी थियो अरे, र ए ले 5 वटा पेन लियो र बी ले 7 वटा। नम्बर अफ पेन ए को 5 वटा र बी को 7 वटा छ। र टोटल कस्ट अफ पेन 5 वटा पेन को रुपीस लाग्यो 50 रुपीस लाग्यो र 7 वटा पेन को रुपीस कति लाग्यो, टोटल कस्ट 70 रुपीस लाग्यो। र अब यिनीहरूको रेसियो खोजौँ। रेसियोमा पहिला नम्बर अफ पेन को रेसियो आयो 5:7। ए को 5 छ, बी को 7, यो रेसियो आयो 5:7। र टोटल कस्टको रेसियो खोजौँ। टोटल कस्टको रेसियो खोज्दाखेरि एउटा छ 50, एउटा छ 70। यसलाई हामीले क्यान्सल गर्नु सक्छ, 0 0 क्यान्सल गर्दाखेरि 5:7। यहाँनिर यो माथिल्लो रेसियो 5:7 आयो, यो तल्लो रेसियो पनि 5:7, यो दुईटा इक्वल आयो। यो यस्तो रेसियो इक्वल आयो भने चाहिँ हामीले भन्नु सक्छौँ कि यो 5, 7 र 50 एन्ड 70 यो चाहिँ हो प्रपोर्सनमा छ। केमा छ? प्रपोर्सनमा। म लेख्न सक्छु 5, 7, 50 एन्ड 70 आर इन प्रपोर्सन। POR यसलाई के लेख्न सक्छ? प्रपोर्सन। मैले कति बेला चाहिँ यो प्रपोर्सन लेख्न सक्यो भन्दाखेरि जब चाहिँ यो दुईटै रेसियो चाहिँ के आउँदैछ? इक्वल आउँदैछ। इक्वल आएको कारणले 5:7 आयो। र मैले यो चारवटा नम्बर, दिस वान 5, दिस वान 7, दिस वान 50 र यो 70 लाई चाहिँ, यो चारवटा नम्बरलाई चाहिँ मैले के लेख्न सकेँ? आर इन प्रपोर्सन। र सपोज यहाँनिर मैले लेख्दैछु प्रपोर्सन A, B, C, D। यो नम्बर चाहिँ आर इन प्रपोर्सनमा छ भने मैले यसलाई A:B इज प्रपोर्सनल, यहाँनिर यो लेख्न सक्छ इज प्रपोर्सनल टु A/B लेख्न सक्छ इक्वल्स टु C/D। र यो हामीले क्रस मल्टिप्लाई गर्दाखेरि प्रपोर्सनको A/D AD र B/C BC हुन्छ। यो प्रपोर्सनको कन्डिसन चाहिँ यो हो कि A/D इक्वल्स टु B/C। यदि सपोज ABCD आर इन प्रपोर्सनमा छ भने A:B इज प्रपोर्सनल टु C:D र यसको क्राइटेरिया हो यसलाई हामीले गर्दाखेरि क्रस मल्टिप्लाई गर्दाखेरि A/D इक्वल्स टु B/C। कुनै पनि चारवटा नम्बर प्रपोर्सनमा छ भने यो A/D र B/C चाहिँ इक्वल हुनु पर्छ। र साथसाथै यसमा टर्महरू, यो फर्स्ट, यो अगाडिको A र यो D, यो A र D लाई हामी भन्नु सक्छौँ एक्सट्रिम टर्म। र यो बीचको B र C, यो दुईटा बीचको B र C लाई हामीले भन्छौँ मिडल टर्म भन्छौँ। B र C लाई भन्छ मिडल टर्म। र यो D मात्रै फाल्टोलाई भन्छौँ, यसलाई भन्छ फोर्थ टर्म पनि भन्छौँ, अथवा यसलाई फोर्थ प्रपोर्सन पनि भन्छौँ। र फेरि पनि हेर्नुहोस्, यो चारवटामा ABCD मा यो फर्स्टको र लास्टको यो दुईटा टर्मलाई भन्छ हामी एक्सट्रिम टर्म। साइडको एक्सट्रिम पोइन्टलाई भन्छौँ एक्सट्रिम टर्म। र बीचको B र C, यसलाई बीचकोलाई भन्छ मिडल टर्म भन्छौँ। र यतापट्टिको एकदम लास्टको टर्मलाई भन्छ फोर्थ टर्म अथवा फोर्थ प्रपोर्सन पनि भन्छौँ। र यहाँनिर बोर्डमा दुईटा क्वेसन छ है। र फर्स्ट क्वेसनमा छ 2, 3, 4 एन्ड 6 आर प्रपोर्सन अर नट। अब यो नम्बर 2, 3, 4 र 6 चाहिँ प्रपोर्सनमा छ कि छैन यसलाई हामीले देखाउनु पर्यो है। मैले अघि नै भने चाहिँ कन्डिसन छ, यदि ABCD प्रपोर्सन हो भनेदेखिको A/D इक्वल्स टु B/C, क्रस मल्टिप्लाई गर्दा A/D इक्वल्स टु B/C आउनु पर्यो। अब सपोज यो चारवटा नम्बर पनि प्रपोर्सन छ भने सपोज 2:3 इज प्रपोर्सनल टु 4:6। यदि यो प्रपोर्सन छ भने मैले 2/3 इक्वल्स टु 4/6 लेख्न सक्छु। क्रस मल्टिप्लाई गर्दा 6 2 जा 12, क्रस मल्टिप्लाई गरौँ है। 2 × 6 इक्वल्स टु 3 × 4, 3 × 4, यो आउँछ 6 2 जा 12 इक्वल्स टु 4 3 जा 12। यो अगाडिको र पछाडिको सेम इक्वल आयो भने चाहिँ हामीले लेख्न सक्छौँ 2:3 इज प्रपोर्सनल टु 4:6, यो एकदम प्रपोर्सनल हो। र सेम अर्को क्वेसन चाहिँ यहाँनिर 8, 2, 5, 4 आर प्रपोर्सनल अर नट। यसलाई पनि सेम प्रोसेस गरौँ है। र यदि 8:2 इज प्रपोर्सनल टु 5:4 छ भने मैले यसलाई 8/2 इक्वल्स टु 5/4 भन्नु सक्छु। र क्रस मल्टिप्लाई गरौँ 8 × 4 इक्वल्स टु 2 × 5, यो मल्टिप्लाई गर्दा 8 4 32 इक्वल्स टु 5 2
10 यो इक्वल आएन यो दुईटा नम्बर इक्वल आएन भनेपछि हामी लेख्न सक्छ 8, 2, 5, 4 आर नट प्रपोर्सन माथि चाहिँ यो दुईटै नम्बर इक्वल आएको थियो र यसलाई हामीले के भन्नु सक्थ्यो आर इन प्रपोर्सन भन्नु सक्यो तर तल्लोपट्टिकोमा चाहिँ के आयो यो 32 इज नट इक्वल्स यो दुईटा नम्बर इक्वल आएन र त्यसै कारण यो 8, 2, 5 एन्ड 4 आर नट इन प्रपोर्सन यसरी हामीले प्रपोर्सन छुटाउन सक्छौँ र यहाँनिर एक्सरसाइज 5.2 पेज नम्बर 87 रेसियो एन्ड प्रपोर्सनको एक्सरसाइज 5.2 पेज नम्बर 87 को यहाँ क्वेसनहरु छ है म सल्भ गर्न गइरहेछु यो क्वेसन नम्बर 1 को 1 यहाँ छ 10:35 इज प्रोपोर्सनल टु x इज टु 42 फाइन x यहाँ चाहिँ x को भ्यालु खोज्नु पर्दैछ यहाँ चारटा नम्बर प्रोपोर्सनमा छ यसलाई हामीले x को भ्यालु खोज्नु पर्छ यहाँनिर छ 10:35 इज प्रोपोर्सनल टु x इज टु 42 x को भ्यालु खोज्नु पर्यो यसलाई मैले 10:35 इक्वल्स टु x बाइ 42 मैले अघि नै भने प्रोपोर्सनमा नम्बर छ भने क्रस मल्टिप्लाई गर्नु पर्यो 35 इन्टु x 35x इक्वल्स टु 42 इन्टु 10 मैले x को भ्यालु खोज्नु पर्यो x इक्वल्स टु 42 इन्टु 10 छ मैले 35 ले डिभाइड गरौँ क्यान्सल गरौँ है 5 to 10 5 7 35 7 1 7 7 6 42 x रह्यो 6 इन्टु 2 12 यसरी हामीले x को भ्यालु खोज्नु सक्यौं फेरि पनि हेर्नुहोस् यहाँनिर चारटा थियो यसलाई प्रोपोर्सनमा चाहिँ फाइन्ड x भनेको छ मैले यसरी लेखेर क्रस मल्टिप्लाई गरेर x को भ्यालु कति निस्क्यो x इक्वल्स टु 12 आयो र त्यस्तै यहाँनिर अर्को क्वेशन छ है फाइन्ड द फोर्थ प्रोपोर्सन यहाँ चाहिँ तीनटा दिएको छ यो पनि सेम एक्सरसाइजको क्वेशन नम्बर 2 को 4 हो तीनटा दिएको छ एउटा छ p minus q अर्को छ p square minus q square अर्को छ p square minus pq plus q square यहाँनिर खाली तीनटा दिएको छ फर्स्ट सेकेन्ड एन्ड थर्ड हामीले फोर्थ प्रोपोर्सन खोज्नुपर्छ यानी कि लास्ट प्रोपोर्सन खोज्नु पर्यो भने चाहिँ मैले यहाँनिर गर्न सक्छु लेट x बी द फोर्थ प्रोपोर्सन भनेपछि x भनेपछि मैले लेख्न सक्छु p minus q is to p square minus q square is proportional यो छ p square minus pq plus q square is to मैले लास्ट को टर्म अथवा फोर्थ टर्म चाहिँ मैले कति भनेको छु x मानेको छु र म यसलाई p minus q by यसलाई मैले p square minus q square गर्न सक्छु प्रोपोर्सनल इक्वल टु यो छ p square minus pq plus q square by x अब क्रस मल्टिप्लाई गरौँ दिस इन्टु दिस हुन्छ p minus q इन्टु x इक्वल्स टु यो इन्टु यो छ p square minus q square इन्टु p square minus pq plus q square हामीले क्रस मल्टिप्लाई गरेर यति आयो र हामीले क्रस मल्टिप्लाई गर्दा p minus q इन्टु x र दिस इन्टु दिस मल्टिप्लाई गर्दा यति आयो र अब हामीले x को भ्यालु खोज्दै छ यो यता गरौँ है x इक्वल्स टु यहाँ छ p square minus q square यतापट्टि छ p square minus pq plus q square by यो आयो p minus q तल आयो p minus q अब यसलाई हामीले क्यान्सल गर्ने कोसिस गरौँ त्यो भन्दा पहिला अगाडि यहाँ a square minus b square फर्मुला हो a plus b र a minus b a को जम्मा p र b को जम्मा q र यता छ p square minus pq plus q square यहाँ छ p minus q यो p minus q क्यान्सल भयो बाँकी रह्यो p plus q p square minus pq plus q square हामीले x को भ्यालु कति आयो p plus q इन्टु p square minus pq plus q square र हामीलाई x भनेको फोर्थ प्रोपोर्सन भनेर मानेको थियो भने चाहिँ हामी लेख्न सक्छौं देयरफोर फोर्थ प्रोपोर्सन इक्वल्स टु चाहिँ p plus q p square minus pq plus q square this one is answer र यहाँनिर अर्को टपिक छ कन्टिन्युड प्रोपोर्सन है र कन्टिन्युड प्रोपोर्सन भने के हो बुझ्नु है र सपोज मैले तीनटा नम्बर लेखे 4 8 र 16 र म रेशियो के चाहिँ यो फर्स्ट दुईटा नम्बरको 4:8 को रेशियो छ 414 42 भनेपछि 1:2 त्यस्तै म यो लास्ट दुईटाको पनि रेशियो खोज्छु लास्ट दुईटाको रेशियो पनि 8:16 को रेशियो 818 8:16 यसको रेशियो पनि 1:2 यो दुई जनाको रेशियो सेम आयो अथवा इक्वल आयो भनेपछि हामीले यो रेशियोमा हेरेर
4:8 इज प्रोपोर्सनल टु 8:16 पहिलाको दुईटा 4:8 र सेकेन्डको दुईटा 8:16 यो लेख्न सक्छ इज प्रोपोर्सनल र यहाँनिर चाहिँ के हुन्छ भने यहाँ 8 रिपिट हुँदैछ के हुँदैछ रिपिट हुँदैछ यो यस्तो खालको रिपिट भएको प्रोपोर्सनलाई चाहिँ हामी भन्नु सक्छ कन्टिन्युड प्रोपोर्सन के भन्नु सक्छ कन्टिन्युड प्रोपोर्सन भन्नु सक्छ र सपोज है ABCD आर इन कन्टिन्युड A B and C आर इन कन्टिन्युड प्रोपोर्सन छ भने के हुन्छ भने A is to B is proportional to B is to C मैले अघि नै भने बिचको नम्बर चाहिँ के हुन्छ रिपिट हुन्छ यहाँ B डबल छ है र मैले A by B इक्वल्स टु B by C यसलाई क्रस मल्टिप्लाई गरौँ B into B स्क्वायर इक्वल्स टु A into C AC यो कन्टिन्युड प्रोपोर्सनको क्राइटेरिया यो B स्क्वायर इक्वल्स टु AC ABC आर इन कन्टिन्युड प्रोपोर्सन छ भने मैले A is to B is proportional to B is to C यो दुईटा रिपिट हुनु पर्यो बिचको मिडल टर्म र यो A by B इक्वल्स टु B by C र क्रस मल्टिप्लाई गर्दा B स्क्वायर इक्वल्स टु AC यो हो कन्टिन्युड प्रोपोर्सनको मेन क्राइटेरिया र सँगसँगै यहाँनिर टर्म हेर्दा यो ABC मा यो A and C यसलाई हामीले एक्सट्रिम टर्म पनि भन्छ अघि जस्तै है र यो बिचकोलाई यसलाई भन्छ मिन पनि भन्छ के भन्छ मिन भन्छ बिचकोलाई मिन भन्छ र C को यो लास्ट यो थर्ड C मा छ यसलाई हामी थर्ड टर्म पनि भन्छ के पनि भन्छ थर्ड टर्म भन्छ र यहाँनिर एउटा यही रिलेटेडसँग एउटा क्वेसन छ है यहाँ भन्दैछ फाइन्ड द थर्ड प्रोपोर्सन अफ 9 and 15 यहाँ दुईटा नम्बर देख्छ हामीले थर्ड प्रोपोर्सन खोज्नु पर्छ अब यो क्वेसनमै थर्ड प्रोपोर्सन भने चाहिँ यो कन्टिन्यू प्रोपोर्सनको भने चाहिँ हामी लेख्न सक्छौँ लेट द थर्ड प्रोपोर्सन बी एक्स थर्ड प्रोपोर्सन मैले एक्स माने भने चाहिँ मैले 9, 15, यो एक्स यो तीनटा भयो र कन्टिन्यू प्रोपोर्सनमा छ भने मैले 9:15 इज प्रोपोर्सनल टु 15:x लेख्न सक्छु कन्टिन्युड प्रोपोर्सन यो हुन्छ 9/15 इक्वल्स टु 15/x क्रस मल्टिप्लाई गरौँ 9 into x 9x इक्वल्स टु 15 into 15 225 र x इक्वल्स टु 225/9 क्यान्सल गरौँ 3 ले 3 3 9 3 7 21 रिमेनिङ 1 3 5 15 3 1 3 3 2 6 रिमेनिङ 1 3 5 15 x इक्वल्स टु कति आयो 25 यसरी हामीले थर्ड प्रोपोर्सनको भ्यालु खोज्नु सक्छौँ र ABC आर इन कन्टिन्यू प्रोपोर्सन छ भने यसको कन्टिन्यू प्रोपोर्सनको क्राइटेरिया चाहिँ B स्क्वायर इक्वल्स टु AC र यहाँनिर तीनटा टर्ममा यो फर्स्ट टर्म र लास्ट टर्मलाई एक्सट्रिम टर्म भन्छ है र यो थर्डको लागि मात्र इन्डिभिजुअल यसलाई हामीले थर्ड टर्म पनि भन्छ र यो बिचको बीलाई चाहिँ हामीले मिन भन्छ र त्यसमा रिलेटेड एउटा क्वेसन छ है फाइन्ड द मिन प्रोपोर्सन अफ x क्यूब y एन्ड xy क्यूबको मिन प्रोपोर्सन खोज्नु है भनेपछि म सपोज लेट द मिन प्रोपोर्सन बी ए गरेँ मैले मिन प्रोपोर्सन ए गरेँ भने मैले लेख्न सक्छु x3y, a, xy3 आर इन कन्टिन्युड प्रोपोर्सन यो कन्टिन्युड प्रोपोर्सन भएपछि मैले लेख्न सक्छु x क्यूब y is to a is proportional to a is to xy क्यूब र म यसलाई x क्यूब y by a equals to a by 3 a by xy क्यूब लेख्नु सक्छु र मैले यसलाई x क्यूब y by a equals to a by xy क्यूब लेख्न सक्छु अब क्रस मल्टिप्लाई र यसलाई हामीले x क्यूब y by a equals to a by xy क्यूब लेख्न सक्यो अब मल्टिप्लाई गरौँ क्रस मल्टिप्लाई a into a स्क्वायर इक्वल्स टु दिस इन्टु दिस फर्स्टमा छ x क्यूब y into xy क्यूब दिस इन्टु दिस अब यो भयो a स्क्वायर इक्वल्स टु यो x टु द पावर x क्यूब इन्टु x यो पावर एड हुन्छ 3 + 1 4 y को सेम 3 + 1 4 यो भयो a इक्वल्स टु x टु द पावर 4 y टु द पावर 4 यो स्क्वायर यता आउँदाखेरि स्क्वायर रुट भयो a इक्वल्स टु x टु द पावर 4 y टु द पावर 4 स्क्वायर रुट मिन्स पावरमा हाफ हुन्छ a इक्वल्स टु यो हाफ दुईटाको लागि x टु द पावर 4 into 1/2 into y
टु द पावर 4 इन्टु 1/2 यो 2 1 2 2 2 4 2 1 2 2 यो a इक्वल्स टु x को रह्यो पावर 2 x स्क्वायर y को रह्यो स्क्वायर र a चाहिँ कति आयो x स्क्वायर इन्टु y स्क्वायर हामीलाई भनेको थियो फाइन्ड द मिन प्रपोर्सन र यसको मिन प्रपोर्सन हामीले a मानेको थियो है र यसलाई सिम्प्लिफाई गर्दाखेरि लास्टमा a को भ्यालु अथवा मिन प्रपोर्सन कति आयो x स्क्वायर y स्क्वायर हामी लेख्न सक्छौं देयरफोर मिन प्रपोर्सन इक्वल्स टु चाहिँ x स्क्वायर y स्क्वायर लेख्नु सक्छौं